यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार समाचार प्रमुख प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देववाद्वारा डडेलधुरामा पहिलो चुनावी सभालाई सम्बोधन संविधानको रक्षाका लागि चुनावी गठबन्धन गरिएको उहाँको भनाई मक्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन भएरहित वातावरणमा सम्पन्न हुनेमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विश्वास व्यक्त निर्वाचनको प्रचार प्रसार शुरू भएसँगै निर्वाचन आयोगद्वारा दल र उम्मेद्वारको खर्चको अनुगमन गर्न शुरू संघ र प्रदेशका मन्त्रालयहरूको संख्या कटौती गर्न संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको सिफारिश हरिबोधनी एकादशी पर्व आज मनाइँदै र दक्षिण अफ्रिकामा रहेको अवैध खानीमा एक्काइसजना कामदारको श भेटियो सुरेश के छ खबर कहाँ छौ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम एफ सेवा सेवा लिहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल

गृह जिल्ला डणेलधुरामा आयोजना गरिएको चुनावी सभालाई हिजो सम्बोधन गर्दै दे। प्रधानमन्त्री देवालले गठबन्धनको अपरिहार्यता अझै रहेको बताउनुभयो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र मास्ने र संविधान च्यात्ने प्रयास थालेपछि पाँच दलीय गठबन्धन बनेको स्मरण गर्दै वहाँले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन एक भएको उल्लेख गर्नुभयो प्रधानमन्त्री देवालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालका साथै अन्य ने दलको सहयोगमा आफूले नचाहँदा पनि प्रधानमन्त्री बन्नु परेको स्पष्ट पार्नुभयो सभापति ओलीले यसलाई फेरि सुन्नुहोला सरकारको नेतृत्व गरिरहेकै बेला पटक मध्यरातमा संसद विघटन गरेको घटना लोकतन्त्र र जनताको मर्म बुझ्ने गरी निर्माण भएको संविधानको बर्खिलापमा लाग्न थालेपछि माओवादी समाजवादी जनमोर्चा र अन्य मधेसवादी दलका नेताको सहयोगमा आफूले नेतृत्व लिएको पनि प्रधानमन्त्री देवालले बताउनुभयो उहाँले डणेलधुराको विकासका लागि आफू सधैँ लागि परेको जनाउँदै डणेलधुरा धनगढ़ी चार लेन सड़क निर्माण गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो डडेलधुरामा मेडिकल कलेजको काम अगाडि बढ़िसकेको स्मरण गराउँदै उहाँले पश्चिम सेटी जलविद्युत परियोजनाका लागि भारतसँग सम्झौता गरी काम अगाडि बढ़िसकेको बताउनुभयो अन्य ग्रामीण सड़क विस्तार र प्राविधिक शिक्षासँगै गुणस्तरीय शिक्षाका लागि पनि आफू लाग्ने उहाँले बताउनु भयो प्रधानमन्त्री देववालले गठबन्धनका उम्मेद्वारलाई भोट हाल्न संकोच नगर्न समेत जिल्लावासीलाई अनुरोध गर्नुभयो चुनावी सभामा नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य खगराज भट्ट र कंग्रेस नेता गोविन्द राज बोहराले संविधानको रक्षाका लागि चुनावी गठबन्धन गर्नुपर्ने बाध्यतालाई सबैले स्वीकार गर्नुपर्नेमा जोड़ दिनुभयो प्रधानमन्त्री देववालले डणेलधुराका सातवटै स्थानीय तहमा आजदेखि हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनलाई सामान्य निर्वाचनका रूपमा मात्र नलिन सम्बद्ध नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ काठमाडौँमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले आर्थिक समृद्धि मार्फत जनताको मन नजितेसम्म राजनैतिक परिवर्तन दिगो हुन नसक्ने बताउनुभयो अध्यक्ष प्रचण्डले राजनैतिक स्थिरता र विकासको नयाँ युक्ति र अब ढुक्कसँग जान सकिने वातावरण बनाउनु पर्नेमा जोड़ दिनुभयो नेपाल समाजवादी पार्टी नेसपा ध्यक्षा बाबुराम भट्टराईले जनताको संघर्षबाट प्राप्त उपलब्धिको रक्षाका लागि परिवर्तनकारी शक्ति एक ठाउँमा आउनुपर्ने बताउनुभयो अध्यक्ष डाक्टर भट्टराईले संविधान गणतन्त्र र संघीयताको रक्षाका लागि गठबन्धन बनेको पनि बताउनुभयो माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले राजनैतिक उपलब्धिलाई संस्थागत गरेको संविधान कार्यान्वयन गर्दै मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजानुपर्ने बताउनुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज बैतडीको पाटनमा आयोजना हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको नेकपा एमाले बैतडीले जनाएको छ नेकपा एमाले बैतडीको आयोजनामा पाटनमा दिउँसो बाह्र बजे चुनावी आमसभा हुने एमाले बैतडीका प्रचार तथा प्रकाशन विभाग प्रमुख लोकेन्द्र भण्डारीले बताउनुभयो पाटनमा आयोजना हुने आमसभाका लागि सबै तयारी पूरा भएको एमाले दशरथ चन्द नगर कमिटिका अध्यक्ष अजब पाण्डेले जानकारी दिनुभयो गृहमन्त्री बालकृष्ण खाँडले जनताको संघर्षबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको विपक्षीमा उभिएका शक्तिहरू बीचको गठबन्धनले मुलुकलाई पश्चगमनतर्फ लैजाने बताउनु भएको छ हिजो भैरोहामा आयोजित तरूण प्रशिक्षण कार्यक्रममा मन्त्री खाँडले एक आपसमा विचार र सिद्धान्त समेत नमिल्ने तीन दलीय गठबन्धन पश्चगामी भएको र यो गठबन्धनले देश चलाउन नसक्ने पनि गर्नुभयो मन्त्री मन्त्रीखाँडले राष्ट्रियताको संरक्षण गर्दै मुलुकलाई अग्रगमनको दिशामा अगाडि बढ़ाउन पाँच दलीय गठबन्धन बनेको बताउनुभयो नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गाउँ गाउँमा विकास र घर घरमा रोजगारी बनाउने आफ्नो मुख्य योजना रहेको बताउनु भएको छ तनह जिल्लाको बन्दीपुर गाउँपालिका तथा आबो खैरेनी गाउँपालिकामा हिजो आयोजित बेग्ला बेग्लै कार्यक्रममा उहाँले गाउँमा नै बसो बसु, बसु, बसु बनाउन त्यहाँ आवश्यक पूर्वाधार विकास गर्नुपर्नेमा जोड़ दिनुभयो गाउँको विकासमा जोड़ दिँदै गाउँबाट शहरमा बसाई सराई हुने प्रवृत्तिलाई निराकरण गर्ने मुख्य लक्ष्य राखेर रा, आफू अगाडि बढ़ेको पनि नेता पौडेलले बताउनुभयो र्की संचार तथा सूचना प्रविधि एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आगामी मक्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मुलुकको भाग्य र भविष्य निर्माणका लागि भएको बताउनु भएको छ सुनसरीको भोक्राह नर्सिङ वड़ा नम्बर सातमा हिजो आयोजित कार्यक्रममा मन्त्री कार्कीले मुलुकको भाग्य र भविष्यको फैसला गर्ने जिम्मेवारी जनताको हातमा रहेको बताउनुभयो मन्त्री कार्कीले सरकारमा जानका लागि मात्र नभई आन्तरिक एकतालाई मजबूत बनाउन र राष्ट्रिय एकतालाई सुदृढ गर्नका लागि गठबन्धन आवश्यक रहेको उल्लेख गर्नुभयो राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मक्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन भयरहित वातावरणमा स्वच्छ स्वतन्त्र र निष्पक्ष हुने विश्वास व्यक्त गर्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति भण्डारीले प्रमुख निर्वाचन आयुक्त एवं पदाधिकारीहरूसँगको भेटवार्ताका क्रममा निर्वाचनको व्यवस्थापन र तयारीका लागि आयोगले देखाएको क्रियाशीलताप्रति सन्तोष व्यक्त गर्नुहुँदै भयरहित वातावरणमा स्वच्छ स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउन आयोगले कुनै कसर बाँकी नराख्ने अपेक्षा व्यक्त गर्नुभयो उहाँले निर्वाचनको निष्पक्षता कायम गर्ने विषय आएको मात्र नभई राजनैतिक दल उम्मेद्वार एवं सम्बन्धित सबै सरकारवाला र समुदायको पनि भएको हुँदा सबैको सहयोग समन्वय र अन्तर निर्वाचन सम्पन्न हुने विश्वास पनि व्यक्त गर्नुभयो भेटमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको व्यवस्थापन र तयारी लगायत निर्वाचनलाई स्वच्छ स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गराउन आयोगले गरिरहेको कार्यहरूबारे जानकारी गराउनु भएको थियो आगामी मक्सिर चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको प्रचार प्रसारका क्रममा जुलुस आमसभा र कोणसभा गर्न पाउने चरण हिजोदेखि शुरू भएसँगै निर्वाचन आयोगले दल र उम्मेद्वारको खर्चको अनुगमन प्रारम्भ गरेको छ आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि आमसभा कोणसभा गर्दा मञ्चको तयारीका लागि लागेको खर्चको विवरण सम्बन्धित उम्मेद्वारले आफै वा प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको पन्ध्र दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने व्यवस्था रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो आयोगले उम्मेद्वार तथा राजनैतिक दलले निर्वाचन आचार संहिता दुई हजार उना अस्सीको पालनासहित तोकेको सीमाभित्र रही खर्च गरे नगरेको निगरानी गरी आचार संहिताको दफा बयालिस बमोजिम आयोगमा विवरण उपलब्ध गराउन गृह मन्त्रालय मार्फत नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागलाई जिम्मेवारी दिएको छ निर्वाचन आयोगले मक्सिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन निष्पक्ष र भइरह भए भाय नभएको पर्यवेक्षणका लागि विभिन्न संघ संस्थाहरूलाई अनुमति दिएको छ स्वतन्त्र स्वच्छ र निष्पक्ष निर्वाचनबारे अनुगमन एवं पर्यवेक्षणपछि ती संघ संस्थाहरूले सुझावसहित प्रतिवेदन बुझाउने गरी काम अघि बढ़ाएका छन् सम्वाददाता यशोदा अधिकारीको रिपोर्ट निर्वाचन आयोगले राष्ट्रिय र रा अन्तर्राष्ट्रिय संस्थालाई निर्वाचनको पर्यवेक्षण गर्न दिने कानूनी व्यवस्था अनुसार मंगिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन पर्यवेक्षणका लागि त्रिचालिसवटा राष्ट्रिय र रा चारवटा अन्तर्राष्ट्रिय संस्थालाई अनुमति दिएको छ भने कतिपय मुलुकलाई आग्रह गरेर नै पर्यवेक्षणका लागि बोलाएको छ ती संस्थाका पर्यवेक्षकहरूसँगै मतदानका दिन मित्र राष्ट्रका आमन्त्रित विशिष्ट अतिथि एवं नेपाल स्थित कुटनीतिक नियोगबाट पनि अनुगमन हुनेछ आयोगले आमन्त्रण गरेकाले मतदानका दिन र अन्य पर्यवेक्षक पन्द अगाड़िदेखि नै पर्यवेक्षण गर्ने आयोगका प्रवक्ता शालिगराम शर्मा पौडेलले जानकारी दिनुभयो चालिसवटा संस्थाहरूले पर्यवेक्षकको बारेमा विवरण भरिराखेका छन् अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको लागि पनि आवेदन पेश गर्ने चारवटा संस्थाहरू र आयोगले आमन्त्रण गरेका त्यस आठ छन् चार कन्ट्रीहरूका सबै लगभग जापानका छन् कोरियाका छन् विभिन्न देशका छन् आयोगले आमन्त्रण गरेकोको हकमा वन डे अब्जर्भेशन हुन्छ इलेक्सनको दिन मात्रै र अन्य चारवटाले अलि पहिलेदेखि पर्यवेक्षकले आफ्नो मतदाता नावाली रहेको ठाउँमा पर्यवेक्षण गर्न पाउने छैनन् भने सरकारी निकायमा कार्यरत प्राध्यापक शिक्षक कर्मचारी एवं पदाधिकारीले पनि पर्यवेक्षण गर्न नपाउने व्यवस्था छ त्यस्तै निर्वाचन कसुर र आचार संहिता उल्लंघनमा सजाय पाएको संस्था वा व्यक्तिले पर्यवेक्षणको अनुमति पाउने छैन प्रचलित कानून वा निर्वाचन आचार संहिताको उल्लंघन गरेमा निर्वाचन आयोगले तत्काल पर्यवेक्षक अनुमति पत्र रद्द गर्न सक्नेछ त्यस्तै एउटा मतदान स्थलमा एउटा संस्थाले एकजना मात्रै पर्यवेक्षक हटाउन पाउँछ पर्यवेक्षकहरूले मतदाताको आवत जावत निर्वाचन सामग्रीहरूको ओसार पसार मतदान प्रक्रिया मतगणना निर्वाचन परिणाम घोषणाको समेत पर्यवेक्षण गर्न सक्नेछन् पर्यवेक्षकले मतदानका क्रममा डर त्रास देखाई मतदाताहरूलाई स्वतन्त्र रूपले मतदान गर्नबाट वञ्चित गर्ने कार्य गरेको पाइएमा तत्काल निर्वाचन आयोग निर्वाचन अधिकृत तथा मतदान अधिकृतलाई जानकारी गराउनु पर्नेछ पर्यवेक्षकहरूले निर्वाचन सकिएपछि तोकिएको अवधिमा निर्वाचन आयोगमा प्रतिवेदन पनि राष्ट्रिय मतदाता अधिकार मंचका अध्यक्ष भक्तबहादुर विश्वकर्मा मंशीरचारको निर्वाचन पर्यवेक्षण तयारीबारे यसो भन्नुहुन्छ हामीले चाहिँ सातैवटा प्रदेशमा पर्यवेक्षकहरूलाई चाहिँ परिचालन गर्दैछौँ चा। मतदान केन्द्रको सेटअप मतपेटिकाको सेटअप लगायत कर्मचारीहरूको व्यवस्थापन कस्तो छ मतपेटिकाहरूलाई सिलबन्दी गर्ने क्रममा राजनीतिक दल प्रतिनिधिहरू अथवा स्थललाई नै अपाङ्ग मैत्री बनाएको छ कि छैन अथवा ज्येष्ठ नागरिक मैत्री छ कि छैन त्यस पछाडि त्यहाँ भएका बिरामीहरू कोही आउँदाखेरि उनीहरूका लागि त्यो मैत्री बनाएको छ कि छैन र समग्रमा मतदान प्रक्रिया सुरु हुनुभन्दा अगाडिको जुन प्रक्रियादेखि लिएर मतदान प्रक्रिया सम्पन्न गरेर मतपेटिकालाई केन्द्रसम्म अवस्थालाई चाहिँ विशेष गरी स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न होस् र निर्वाचनसँग प्रत्यक्ष नजोडिएको स्वतन्त्र पक्षले अवलोकन गर्दा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको सन्देश जाओस् भन्नका लागि निर्वाचनको पर्यवेक्षण गर्न दिने विश्वव्यापी अभ्यास रहेको छ नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ काठमाडौँमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष रवि लामिछानेले पार्टीको निर्वाचन लक्षित बाचा पत्र सार्वजनिक गर्नुभएको सार्वजनिक गरिएको बाचापत्रमा निर्दलीय व्यक्ति मात्रै राष्ट्रपति बन्न पाउनुपर्ने एजेण्डा राखिएको छ औपचारिक रूपमा पार्टी परित्याग गरेको व्यक्ति नभई दश वर्षसम्म कुनै पनि राजनैतिक दलमा नलागेको व्यक्ति मात्रै राष्ट्रपति हुनुपर्ने बाचापत्रमा उल्लेख छ राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय सभाका अध्यक्षलाई नै उपराष्ट्रपति बनाउनुपर्ने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने प्रदेशका मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित हुनुपर्ने र प्रदेश सभाको ठाउँमा प्रदेश परिषद हुनुपर्ने धारणा राखेको छ प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकैसँगै धनुषामा निर्वाचनको तयारी तीव्र पारिएको छ गत स्थानीय तहको निर्वाचनमा धनुषा जिल्लामा धेरै मत बदर भएकाले यसपटक बदर हुन नदिनका लागि मतदाता शिक्षालाई प्राथमिकता दिइएको छ जनकपुरबाट संवाददाता अजय कुमार झाको यो रिपोर्ट धनुषा जिल्लामा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य पदका लागि मंगिर चार गते हुने चुनावको तयारीमा सरकारवाला निकाय लागि परेका छन् जिल्लामा रहेका चार प्रतिनिधि सभा आठ सभा सदस्य पदका लागि हुने चुनावको तयारी तीव्र रूपमा भइरहेको छ जिल्लामा निर्वाचनको तयारीका लागि भइरहेको प्रयासका बारेमा प्रदेश निर्वाचन कार्यालय जनकपुरका प्रमुख श्रीधरपन्थी हामीले कर्मचारीहरू खटाउने सम्बन्धमा जनशक्तिको विवरण तयार गरेर मुख्य निर्वाचन अधिकारीको कार्यालयमा पठाइसकिएको छ निर्वाचन सामग्री निर्वाचन आयोगबाट प्राप्त भइसकेको छ हामीले त्यसलाई व्यवस्थापन गर्ने अनप्याकिङ गर्ने रुजु गर्ने र प्याकिङ गर्ने काम गरिराखेका छौँ मतपेटिकाहरू सरसफाई गर्ने र निर्वाचन अधिकृतको कार्यालयमा पठाउनको लागि तयारी गरिरहेका छौँ अस्थायी मतदाता नावलीको विवरण तयार गर्ने काम पनि हामीले गरिसकेका छौँ धनुषा जिल्लामा महिला पुरुष तथा अन्य समूहको गरेर चार लाख चौहत्तर हजार पाँच सय सतासी मतदाताहरू रहेका छन् स्थानीय तहको चुनावमा धेरै मत बदर भएकोमा यस पटकको चुनावमा मत बदर हुन नदिनका लागि कस्तो तयारी भइरहेको छ भन्ने जिज्ञासामा पुनः निर्वाचन कार्यालयका प्रमुख पन्थी निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रमलाई वृहत रूपमा संचालन गर्दैछ त्यसै अन्तर्गत अहिले प्रत्येक स्थानीय तहमा एकजना फोकल पर्सन तोकिएको छ र वडा स्तरमा पनि एउटा फोकल पर्सन हुन्छ अन्तिम रूपमा महिला स्वयं सेविकालाई सहित उपयोग गरेर मतदाता शिक्षालाई व्यापक बनाउने र सकेसम्म भोट चाहिँ बदल नहुने वातावरण बनाइराखिएको छ धनुषा जिल्लामा तीन सय बाइस मतदान स्थलमा छ सय पाँच मतदान केन्द्र रहेको छ शान्ति सुरक्षाको बारेमा धनुषा प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल निर्वाचन केन्द्रित गरेर नेपाली सेना समेतको परिचालन सुरु भइसकेको छ त्यसै गरी निर्वाचनको प्रचार प्रसारको चरणमा नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेना राष्ट्रिय अनुसन्धान चारैवटा सुरक्षा निकायको परिचालन गरेर हामीले एकीकृत सुरक्षा योजना पनि तयार गरेका छौँ चारैवटा सुरक्षा निकायको समन्वयात्मक परिचालन हुन्छ निर्वाचन अधियुक्त कार्यालयबाट पनि सामान्य सहयोग र संयोजन गर्ने काम हुन्छ प्रत्येक पाँच वर्षमा हुने आवधिक निर्वाचनमा योग्य एवं सक्षम प्रतिनिधिको चयन गर्न मतदाताहरू सचेत रहन आवश्यक रहेको छ अजय कुमार झा रेडियो नेपाल जनकपुर धाम संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले उनान्सय बुधे सिफारिस सहितको प्रतिवेदन हिजो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हालाई बुझाएको छ प्रतिवेदनले संघ र प्रदेशका मन्त्रालयहरूको संख्या कटौती गर्न संघीय तहका विभाग र संघमा रहेका कर्मचारीको संख्या आधा कटौती गर्ने गरी कानूनी तथा नीतिगत व्यवस्था मिलाउन सिफारिश गरेको छ यस्तै सेवाग्राहीको भीड़ हुने स्थानमा अनुगमन र निगरानी बढ़ाउन प्रशासन संयन्त्रलाई संघीयता अनुरूप बनाउन उच्चस्तरीय प्रशासन सुधार आयोग गठन गर्न तीनै तहमा कार्यरत कर्मचारीको अवकाशको उमेर योग्यता सेवा सुविधा वृत्ति विकास र मर्यादामा एकरूपता कायम गर्ने लगायतका विषय प्रतिवेदनमा समेटिएको छ प्रतिवेदन ग्रहण गर्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले प्रतिवेदन संसदको सम्पत्ति भएको र त्यसलाई कार्यान्वयनमा लैजानु सरकारको दायित्व भएको बताउनुभयो उहाँले प्रतिवेदनमा गरिएको सिफारिश कार्यान्वयनले सिंगो संसदीय व्यवस्थालाई बलियो व्यवस्थित र जिम्मेवार बनाउने पनि बताउनुभयो समितिका संयोजक खिमलाल देवकोटाले सबै पक्ष र निकायसँग गहन छलफल गरी प्रतिवेदन तयार गरिएको बताउँदै प्रतिवेदन कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो राष्ट्रिय सभाको दुई हजार उनासी जेठ बीस गतेको बैठकले सभा सदस्य किमलाल देवकोटाको संयोजकत्वमा संगीता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरेको थियो प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्व आज मनाइँदैछ हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीका दिनसम्म चार महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दै आएकोमा आज तुलसीको दामोदरसँग विवाह गरिन्दैछ आषाढ़ शुक्ल एकादशी अर्थात एकादशीका दिनमा सागरमा सुतेका विष्णु विंजने भएकाले आजको एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ हरिशयनी एकादशीका दिन घर गहर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर रा सिंगारी फूलमालाले सजाएर आज विवाह गरिन्छ तुलसी विष्णुप्रिया भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिंग गाडेर विधिपूर्वक पूजा पनि गरिन्छ महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिकहरूमा पनि वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ यसैले तुलसीको मठ हुने घरलाई तीर्थ समान मानिन्छ तुलसीको सुगन्धले दश दिशा पवित्र हुन्छ भनिन्छ तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउने गर्दछन् आजको दिन काठमाडौँ उपत्यका का चार नारायण भक्तपुरको चांगू नारायण ललितपुरको विशंकू नारायण काठमाण्डको शेष नारायण र इसंगु नारायण सहित देशका विभिन्न स्थानमा विशेष मेला लाग्ने गर्दछ I don't know. सर्वोच्च अदालतले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक भारतीय कम्पनी ग्रान्धी मल्लिकार्जुन राव को दुई वर्ष म्याद थप गर्ने मन्त्री परिषदको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको छ सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतेउड़ाको एकल इजलासले गत असार एकतीस गते को म्याद दुई वर्ष थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न बिहिबार अन्तरिम आदेश दिएको हो चिलिमी जलविद्युत कम्पनी लिमिटेडले उत्पादन गरेको बाइस मेगावाट बिजुली भारत निर्यात हुने भएको छ भारतको केन्द्रीय विद्युत प्राधिकरणले चिलिमी जलविद्युत कम्पनीको बिजुली निर्यातका लागि एक आतिक चौध गते अनुमति प्राप्त भएको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो चिलिमीको अनुमतिसँगै अब दैनिक तीन सय छयासी मेगावाट बिजुली भारत निर्यात हुने प्रवक्ता भट्टराईले जानकारी दिनुभयो अब के अन्तर्राष्ट्रिय समाचार दक्षिण अफ्रिकाको शहर शहरुआनेसबर्गको पश्चिममा रहेको ग्रुक स्टप क्षेत्रमा रहेको एउटा खानीमा एक्काइसजना कामदारहरू मृत फेला परेको त्यहाँको प्रहरीले जनाएको छ बुधबार उन्नाइसजनाको मृत्यु भएको समाचार सार्वजनिक भएको थियो प्रहरी र उद्धार टोलीले खोजीका क्रममा थप दुईजनाको शव फेला पारेपछि मृत्यु हुनेको संख्या एक्काइस पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन् पाकिस्तानमा सत्तारूढ़ गठबन्धनको विरोधमा निकालिएको लङ मार्चका क्रममा गोली चल्दा पूर्व प्रधानमन्त्री इमरान खान घाइते ह्नुभएको छ वहाँको खुट्टामा गोली लागेको बताइएको छ पूर्व प्रधानमन्त्री खानको लङ मार्च कन्टेनर नजिकै गोली चल्दा वहाँसहित अन्य पाँचजना घाइते भएको संचार माध्यमले जनाएका छन् गोली चलेपछि मार्चका क्रममा भागदौड़ मचिएको थियो गोली चल्ने बेला नेता कन्टेनरमा सवार रहेका थिए आक्रमणमा संलग्न आरोपित एकजनाको मृत्यु भएको छ भने एकजनालाई हिरासतमा लिएको जनाइएको छ घाइते पूर्व प्रधानमन्त्री खानसहित सबैको अवस्था खतरा मुक्त रहेको बताइएको छ भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण खतरनाक स्तरमा पुगेको छ धुलो गाड़ीका धुवा उद्योगबाट उत्सर्जित प्रदूषण तथा मौसमी प्रणालीका कारण हिजो दिल्ली शहरको वायुको गुणस्तर अत्यन्तै खस्किएको संचार माध्यमहरूले उल्लेख गरेका छनृ हिमालय एयरलाइन्सले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट मलेसियाका लागि व्यावसायिक उडान शुरू गरेको छ हिमालय एयरलाइन्सको जहाज बिहिबार एक सय पैंतिस यात्रु लिएर क्वालालम्पुरका लागि उड़ेको हिमालय एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले बताउनुभयो हिमालयले मलेसिया पठाउने अधिकांश यात्रुलाई काठमाडौँबाट भैर हावा ल्याएको थियो अहिले दैनिक चार्टर उडान थालिएको र यो परीक्षण सफल भएमा हिमालयले सेड्युल्ड उडान थाल्ने पनि उपाध्यक्ष श्रेष्ठले बताउनुभयो चार्टर उडान भए पनि दैनिक रूपमा नियमित दरकै भाड़ामा हिमालयले भइरहबाट उडान भर्नेछ यस्तै धार्मिक पर्यटनको सम्भावना देखिएको बर्मामा समेत हिमालयले उडान विस्तारको सम्भावना बारे अध्ययन गरिरहेको जनाइएको छ जजिरा एयरवेजपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उड़ान भर्ने कम्पनीमा हिमालय एयरलाइन्स दोस्रो कम्पनी बनेको छ पर्यटन प्रवर्धनका लागि नेपाली युवा उद्यमी मंचले पोखरा लोमन्थाङ मार्गमा मोटर र्याली आयोजना गरेको छ कास्कीको पोखरादेखि चीन र नेपालको सीमाना कोरोलासम्मको र्याली बिहिबारदेखि पोखराबाट शुरू भएको हो कार्तिक बीस गतिसम्म सो क्षेत्रमा हुने मोटर र्यालीबाट आन्तरिक पर्यटन प्रवर्धनमा मद्दत पुग्ने नेपाल पर्यटन बोर्ड गण्डकी शाखा प्रमुख काशीराज भण्डारीले बताउनुभयो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न यस्ता मोटर र्यालीहरू देशव्यापी रूपमा आयोजना गर्दै जाने नेपाली युवा उद्यमी मंचका केन्द्रीय अध्यक्ष रितेश लामी छानेले बताउनुभयो नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि प्राथमिक शेयर निष्कासन आईपीओमा दश प्रतिशत आरक्षण दिने व्यवस्था लागू गरेको छ नयाँ व्यवस्था अनुसार संगठित संस्थाले सार्वजनिक निष्कासन गरिने शेयरको दश प्रतिशत श्रम स्वीकृति लिएर विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूका लागि छुट्याउनुपर्नेछ यसरी लगानीकर्ताले शेयरमा आवेदन दिँदा बोर्डबाट दिोपत्र खरीद दरखास्त संकलन सम्बन्धी कार्य गर्न अनुमति प्राप्त आश्वास सदस्य बैंक वा वित्तीय संस्थामा रहेको विप्रेषण रेमिट्यान्स बचत खाता मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था रहेको छ

नेपाल पुलिस क्लब लुम्बिनी प्रदेशलाई पराजित गर्दै प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा पुलिसले लुम्बिनी प्रदेशलाई छ विकेटले हराउँदै सेमी फाइनलमा पुगेको हो लुम्बिनीले दिएको एक रनको विजयी लक्ष्य पछ्याएको पुलिसले सैतिस ओभरमा चार विकेट गुमाएर पूरा गर्यो पुलिसको जितमा दिपेन्द्र सिंह एरीले अभिजित रहँदै सर्वाधिक त्रिचालिस रनको योगदान दिए शेखले पैंतिस रन बनाए भने सुनिल धमलाले छत्तीस तथा कुशल भुर्तेलले बत्तीस रन बनाए अमित श्रेष्ठले अठाइस रन बनाए बलिङतर्फ लुम्बिनीका अनिल खरेलले दुई तथा दुर्गेश गुप्ता र मोहम्मद हुसैनले समान एक एक विकेट लिए त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले चौवालिस ओभरमा सबै विकेट गुमाउँदै एक रन बनाएको थियो जितसँगै पुलिस तीन खेलमा छ अंक जोड्दै समूह बीको शीर्ष स्थानमा रहेको छ पन्ध्र वर्ष मुनि महिला फूटबलमा नेपालले भूटानलाई पराजित गर्दै प्रतियोगितामा विजयी शुरूआत गरेको छ बंगलादेशको ढाकामा आज भएको खेलमा भूटानलाई सात शून्य गोल अन्तरले पराजित गर्दै नेपालले विजयी शुरूआत गरेको हो नेपालले खेलको पहिलो हाफमा चार गोल गर्यो भने खेलको दोस्रो हाफमा तीन गोल थप्यो नेपालको जीतमा वर्षा ओलीले चार गोल गरिन् भने सुक्रिया मियाले दुई तथा सेनु परियारले एक गोल गरिन् वर्षाले खेल शुरूआती मिनटमा पहिलो गोल गर्दै नेपालको खाता खोलिन् यस्तै उनले खेलको सत्रौं मिनटमा दोष दोस्रो गोल गरिन् भने खेलको चौतिसौं मिनटमा ह्याट्रिक पूरा गरिन् यसैगरी उनले खेलको पैंतिसौं मिनटमा थप एक गोल गरिन् नेपालकी अर्की खेलाड़ी सुक्रियाले खेलको पैसठी मिनटमा गोल गरिन् भने उनले खेलको बहत्तरौं मिनटमा व्यक्तिगत दोस्रो गोल गरिन् यसैगरी नेपालकी अर्की खेलाड़ी सेनु परियारले खेलको पचासी मिनटमा एक गोल गर्दै नेपाललाई सात शून्य गोलको जीत दिलाइन अब मौसम आज सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही देशका पहाड़ी भागका केही स्थानमा हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौबीस घण्टामा काठमाण्डु उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम चौविस डिग्री सेल्सियस न्यूनतम तापक्रम दश डिग्री सेल्सियस अहिले बिहानको सापेक्षिक आर्द्रता त्रियानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापम चौविसदेखि छब्बीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ काठमाण्ड उपत्यकामा सूर्यदय अघि बिहान छ बजेर सत्र मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर अठार मिनटमा हुनेछ प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देववाद्वारा गृह जिल्ला डडेलधुरामा पहिलो चुनावी सभालाई सम्बोधन संविधानको रक्षाका लागि चुनावी गठबन्धन गरिएको उहाँको भनाई मक्सुद चार गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुनेमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विश्वास व्यक्त निर्वाचनको प्रचार प्रसार शुरू भएसँगै निर्वाचन आयोगद्वारा दल र उम्मेद्वारको खर्चको अनुगमन गर्न शुरू संघ र प्रदेशका मन्त्रालयहरूको संख्या कटौती गर्न संघीयता कार्णन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको सिफारिस हरिबोधनी एकादशी पर्व आज मनाइदै र दक्षिण अफ्रिकामा रहेको अवैद खानीमा 21 जना कामदारको सब भेटियो यसका साथै बियाना 7 साथ बजेको समाचार यही सकिन्छ रेडि नेपाल सुन्दै रहनु होला हवस् त नमस्ते